संविधान सभाका अध्यक्ष एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेपालको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिने भएको छ। मंगलबार बिहान बसेको आकस्मिक मन्त्री परिषद बैठकले राजकीय सम्मानका साथ अन्त्येष्टि गर्दै सोही दिन सार्वजनिक विदा दिने निर्णय समेत गरेको छ। हाम्रो संविधान सभाको अध्यक्ष सुभाष निम्बाङको असामयिक निधनले निधनप्रति बैठकले दुःख व्यक्त गर्यो, शोक प्रकट गर्यो र शोक सन्तप्त परिवारप्रति समवेदना प्रकट गर्दै संविधान निर्माणको प्रक्रियामा उहाँले खेल्नुभएको उच्च भूमिकाको सम्मान गर्दै राष्ट्रिय सम्मान दिने, राजकीय सम्मान दिने तपाईँको चाहिँ निर्णय भयो र उहाँको जुन दिन तपाईँको चाहिँ अन्त्येष्टि गर्ने हो त्यही दिन सरकारी विदा गर्ने भन्ने भएको छ। कहिले हो अन्त्येष्टि हुने चाहिँ? अब छोराहरू बाहिर हुनुहुँदो रहेछ, उहाँहरू आएपछि भन्ने परिवारको कुरा छ अरे। एकजना त आज आइपुग्नु हुने जस्तो कुरा छ, अर्कोजना चाहिँ भोलि मात्रै होला जस्तो, त्यस भएर पर्सि हुनसक्छ कि भन्ने हो। तर अब ठ्याक्कै मिति थाहा नभएको हुनाले, समय थाहा नभएको हुनाले जुन दिन उहाँको अन्त्येष्टि हुन्छ त्यही दिनै राष्ट्रिय विदा गर्ने। दुई छोराहरू विदेशमा रहेका छन् र नेमवाङका दुवै छोरा विदेशबाट आइसकेपछि जुन दिन अन्त्येष्टि हुन्छ त्यसै दिन सार्वजनिक विदा दिइने निर्णय भएको हो। इलाम दुईबाट निर्वाचित प्रतिनिधि सभा सदस्य नेमवाङले नेमवाङको गैराते हृदयघातका कारण निधन भएको थियो। नेमवाङका दुई छोरा मध्ये एक छोरा अस्ट्रेलिया रहेको छ र अस्ट्रेलियाबाट आएपछि मात्रै अन्त्येष्टि हुनेछ भने अर्को छोरा बेलायत रहेका छन्। बेलायतमा रहेका छोरा पनि भोलि 11 बजे काठमाडौँ आइपुग्ने बताइएको छ। दुवै छोरा नेपाल आइसके पछाडि मात्रै नेमवाङको अन्त्येष्टि गरिनु भएको हो। नेमवाङको निधनले यति बेला नेपाली राजनीतिक वृत्त स्तब्ध बनेको छ। संविधान सभाका अध्यक्ष समेत रहेका नेमवाङको गैराते हृदयघातका कारण निधन भएपछि त्रिवेणी शिक्षण अस्पतालमा पुर्याइएका उनलाई चिकित्सकले मृत घोषणा गरेका थिए। नेमवाङको निधनप्रति नेपालका सबै राजनीतिक दलका नेता कार्यकर्ताले दुःख व्यक्त गर्दै श्रद्धाञ्जली अर्पण गरिरहेका छन्। राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, कांग्रेस सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लगायतका सबै दलका नेताहरूले नेमवाङको निधनबाट मर्माहत बनाएको बताउँदै श्रद्धाञ्जली अर्पण गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुभाष नेमवाङ आफ्नो लागि पार्टीको उपाध्यक्ष मात्र नभएर हितैषी मित्र र सुख दुःखको साथी रहेको भन्दै नेमवाङको स्मरण गरेका छन्। निधनको खबरपछि अध्यक्ष ओलीले अस्पताल नै पुगेर श्रद्धाञ्जली व्यक्त गर्दै लोकतान्त्रिक संविधान निर्माणमा नेमवाङको योगदान सधैँ सम्झिरहने बताएका छन्। अध्यक्ष ओलीले मृत्युवासी र शालीन साथी सुभाष नेमवाङको निधनमा श्रद्धाञ्जली अर्पण गर्दै परिवारजनमा समवेदना व्यक्त गरेका छन्। पार्टीको राजनीतिमा सधैँ ओलीलाई साथ दिएका नेमवाङको निधनप्रति उनले गहिरो शोक वक्तव्य व्यक्त गरेका छन्। नेपाली राजनीतिमा निकै परिपक्व, शालीन, समन्वयकारी र सबैलाई मिलाएर लैजान सक्ने साझा व्यक्तित्वको छवि बनाएका संविधान सभा अध्यक्ष सुभाष नेमवाङको निधनले नेपाली राजनीतिमा अपूरणीय क्षति पुगेको छ। विक्रम सम्बत 2009 सालमा माता अफिन्द्र कुमारी र पिता राम बहादुर नेमवाङको सुपुत्रका रूपमा जन्मनु भएका नेमवाङ नेपालको राजनीति र संवैधानिक क्षेत्रकै सुपरिचित व्यक्तित्व थिए। उनले प्रतिनिधि सभा र अन्तरिम व्यवस्थापिकाको सभामुख तथा पहिलो र दोस्रो संविधान सभा अध्यक्ष, नेकपा एमालेको उपाध्यक्ष र संसदीय दलको उपनेताको जिम्मेवारी सम्हालिसकेका थिए। इलाम 7 सुन्तला बारी स्थायी ठेगाना रहेका नेमवाङ पछिल्लो समय बालुवाटार स्थित निजी निवासमा बस्दै आएको थियो। प्राध्यापन, ओकालत र राजनीतिलाई नै सँगसँगै अगाडि बढाएका नेमवाङ नेपाली राजनीतिमा निकै शालीन व्यक्तित्वको रूपमा परिचित छ। उनको सबैलाई मिलाएर लैजान सक्ने समन्वयकारी क्षमताले समकालीन नेपाली राजनीतिका पत्याइएका अभिभावक जस्तै थिए। संसद सञ्चालनका क्रममा तत्काल आएका चुनौतीलाई सहज रूपमा अगाडि बढाउन खप्पिस नेमवाङ प्रतिवाद गर्ने नेता तथा सांसदलाई व्यङ्ग्यात्मक र मिठो शैलीमा जवाफ दिएर सभालाई रोचक बनाउँथे। विक्रमसम्म 2056, 64, 70, 74 र 79 को चुनावमा इलाम क्षेत्र नम्बर 2 विजय नेमवाङले नेपालको संघीय लोकतान्त्रिक अभ्यासमा आफूलाई परिपक्व राजनीतिको रूपमा
प्रमाणित गराउन सफल भइसकेका छन्। पार्टीभित्र कतिपय मुद्दामा फरक विचार र धारणा राख्दै आएका नेमाङ पछिल्लो पटक दलले गर्दै आएको संसद अवरोधप्रति असहमति जनाउँदै अभिव्यक्ति दिएका थिए। दलहरूबीच बेलाबखत घटना विशेषका कारण देखिने तिक्ततालाई निरन्तर वार्ता र संवादबाट सहमतिमा पुग्न सकिने धारणा राख्ने नेता सबैसँग भेटघाट र वार्ता छलफलका लागि सहज थिए। संचारकर्मीसँग निरन्तर सम्पर्कमा रहने नेमाङ कुनै घटना र सूचना प्राप्त गर्न साथ त्यसको पुष्टि र सूचना दिन निकै सहज हुन्थ्यो। उनका पिता स्वर्गीय रामबहादुर न्यायाधीश थिए। छोरा सुहाङ नेमाङ पनि कानून व्यवसायी नै हुन्। कानून सहित दुई विषयमा स्नातक नेमाङ लामो समय प्राध्यापक पेसामा रहेकाले पार्टी प्रशिक्षणमा पनि अब्बल थिए। उनका श्रीमती दुई छोरा र दुई छोरी छन्। सदैभर सिंहदरबार स्थित संसदीय दलको कार्यालय रहने नेमाङ गत शनिबार गृह जिल्ला पुगेर फर्केपछि रुगाखोकी लागेका कारण आएनन्। संविधान सभाबाट संविधान जारी गर्ने क्रममा उनले लेखेको खेलेको भूमिका निकै महत्वपूर्ण रहेको समेत सबै पार्टी र दलका नेताहरूले बताइरहेका छन्।